बधाई चल भाई बधाई चल अपन ला बधाई जय जावे ला राम माधु कामी राधा बधाई चल ला बधाई चल सुनील खत्री अमन लाई बधाई चल ला यार ला अमन खत्री अमन खत्री दिनेश कुन सुना परियार पुष्पराज भंडारी हाम्रो शंकर सन्दीप राई सब सबै जानु उपस्थित भइदिनु न माइक गान्धर साले टिउ माग्न लागि राजेश हैन राजेश राजेश सम्पूर्ण उपस्थित अन्डोपुटन गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष कुञ्जमान गुरुङ गाउँपालिका अध्यक्ष अगुवाईमा जब यो स्वागत कार्यक्रम गर्यो तपाईलाई सम्पूर्ण थोरै समय आज हाम्रो सत्य माननीय अध्यक्ष राजेन्द्र लिङ्गेनजुबाट अहिलेको समय राजनीतिको विषयमा प्यारा मेरा दिदीबहिनी तथा दाजुभाइहरू आमा बुबाहरू हामी आज बागलुङमा आयोजना हुने आमसभामा सहभागी हुन जाने क्रममा तपाईँहरूसँग यहाँ भेटघाट गर्न पाउँदा र तपाईँहरूको ठुलो पङ्क्तिलाई पार्टीमा स्वागत गर्न पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। मेरो तर्फबाट हामी आउने सबैका तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबको हार्दिक स्वागत पनि गर्न चाहन्छु। पार्टी प्रवेश गर्ने सबै साथीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। अहिले हामीले सामान्य आँखाले हेरेको जस्तो सामान्य अवस्थामा छैन। यसो सामान्य आँखाले हेऱ्यो भने गोली चलेको छैन, मान्छे मारामार छैन, बन्द हडताल छैन, ठिकै चलेको जस्तो देखिन्छ। तर देशको अवस्था त्यस्तो छैन। तपाईँहरू समाचार पढ्ने मानिसहरूले बुझ्ने मानिसहरूले थाहा पाउनु भएको होला, आज देश असफल राष्ट्रको बाटोतर्फ गइराखेको छ। आज श्रीलङ्कामा जे भइराखेको छ त्यो हुने खतरा हाम्रो देशमा देखिँदैछ, समाचारमा सुन्नुभएको होला। त्यसबाट देशलाई जोगाउनको लागि हामी सबै जनता सचेत हुनुपर्ने बेला आएको छ। 31-32 वर्षदेखि देशमा काङ्ग्रेस, एमाले, माओवादीले पालो पालो शासन गरिराखेका छन्। 31-32 वर्षदेखि उनीहरूले देशलाई एक प्रकारले आफ्नो मुठीमा बन्धक बनाएर कैद गरेर राखेका छन्। यो बिचमा देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो। हाम्रो छोराहरू जन्मिने, बढ्ने अनि एउटा उमेर पुग्ने बित्तिकै विदेश जानुपर्ने, अरबियनको नोकर हुन जानुपर्ने बाध्यता हामीले बिहोर्नु परिराखेको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख युवकहरू आमाको काख छोडेर, बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर पेट पाल्नको लागि, परिवार चलाउनको लागि विदेश जानुपर्ने अवस्था देशमा विद्यमान छ। यो सामान्य कुरा होइन। 31-32 वर्षदेखि देश चलाउने मौका पाउँदाखेरि तपाईँले हामीले ठुलो मानेको ठुलो भनेको पार्टीहरूले भोट दिएर तिनै पार्टीलाई ठुलो बनाएर देश बन्छ भन्नु मैले चाहिँ जहाँ पनि भन्दै आएको छु। अब यही काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिएर देश बन्छ भन्नु भनेको चाहिँ साँडेको टाङ्मुनि बाल्टी थापेर दुध आउँछ भन्नु जस्तो। साँडेको टाङ्मुनि बाल्टी थापेर दुध आउँछ आउँदैन, होइन? यो साँडेले त दुध दिएन, सिर्कना लगा लगा भनेर सिर्कना लगाउँदा पनि दिँदैन, सुमसुम्याउँदा पनि दिँदैन, कुँडो थपिदिँदा पनि दिँदैन। काङ्ग्रेस, एमाले, माओवादी त्यही भइसक्यो। त्यस कारणले अब यिनीहरूको विकल्प खोज्ने बेला आएको छ। त्यस कारण म तपाईँहरू सबैलाई भन्छु, यिनीहरूको विकल्प लाठीमुङ्रेले खोज्ने होइन, ढुङ्गामुढाले खोज्ने होइन,
यिनीहरूलाई गाउँमा आउँदा जुत्ताको माला लाउने मोसो दल्ने बाटो छेक्ने होइन, हामी हिंसामा विश्वास गर्दैनौँ। अब हाम्रो अगाडि एकै वर्षभित्रमा तिन तहको चुनाव हुँदैछ, वैशाख 30 गते स्थानीय तहको चुनाव हुँदैछ, त्यहाँदेखि आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि चुनाव हुँदैछ। यो तिन तहको चुनावमा यिनीहरूको बाकस खाली गरेर देखाउनुपर्छ, त्यही नै ठुलो सजाय हुन्छ। हेर्नु, भोट दिने भन्ने कुरा अहिलेसम्म हामीले ख्याल ख्याल गरौँ, भोट दिने बेला आएपछि नेता ठिक नलागे पनि आफ्नो पार्टी भन्दै तिनीहरूलाई नै भोट दिउँ। मान्छेले गाउँघरमा पनि कुरा गर्छ नि, गर्दाखेरि आफ्नो नेतालाई देखाएर, हाम्रो नेता चोर त चोरै हो, सिन्का भाँचेन, भ्रष्टाचारी नै हो नि मरा, तर के गर्नु, आफ्नो पार्टी पर्यो, बाजेको पार्टी पर्यो, बाउको पार्टी पर्यो, उहिले विद्यार्थी हुँदादेखि लागेको पार्टी पर्यो, हात अर्कोतिर लाग्दैन भन्दै त्यही पार्टीलाई भोट दिइराखेको हुनाले नेता पनि बिग्रे। त्यस कारणले अब मैले तपाईँहरूलाई भन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि कतिचोटि सोच्नुहुन्छ तपाईँहरू, ल भन्नुहोस् त, एकचोटि, दुईचोटि, 5, 10 होइन, हजारचोटि सोच्नुहुन्छ। छोरी दिने कुरा भएपछि रातभरि छटपटी हुन्छ, कस्तोकोमा पर्ने होला भनेर, चाहिँ के होला मेरो छोरीको भनेर। तपाईँले आफू छटपटिने मात्र होइन, मान्छे लगाएर बुझ्नुहुन्छ त्यो केटा कस्तो केटा हो, कति पढेको छ, आम्दानीको स्रोत त्यसको के छ, त्यसको बाबुआमा के गर्छन्, जाँडक्सी चुरोट बिडी खान्छ कि खाँदैन, बुझ भनेर बुझ्न लगाउनुहुन्छ। त्यति बुझेर पनि चित्त नबुझेर अझै भन्नुहुन्छ, त्यो मराले त्यो ठिटी छिटी यसो घुमाएर हिँड्छ कि हिँड्दैन, बुझ भनेर पनि भन्नुहुन्छ। त्यति बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफुङ्गाको हातमा पर्छ होइन, तर तपाईँले त्यति बुझेर दिएको छोरी लफङ्गाकै हातमा परेछ भने पनि बिग्रिने को हो, तपाईँको एउटा छोरी मात्रै, दुईवटा छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन, तर तपाईँले दिने एउटा भोट गलत मान्छेलाई गलत पार्टीलाई परेछ भने त पुरै समाज र पुरै देशले दुःख पाउँछ। त्यस कारण तपाईँहरूले भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर भोट दिनुहोस्। काङ्ग्रेस, त्यसको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा लहरै सातै छाप हलोलाई हानेर हलोको उम्मेदवारहरूलाई एकचोटि जिताउनुहोस्, राप्रपाको उम्मेदवारहरूलाई जिताउनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितेको स्थानीय तहमा 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क गर्ने व्यवस्था हामी मिलाउँछौँ। सबै बाल कक्षाहरूको स्तरोन्नति गर्छौँ, बाल शिक्षकहरूलाई न्यूनतम 15,000 तलब पाउने व्यवस्था मिलाउँछौँ, सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गराउँछौँ र सबै पालिकामा तालिम केन्द्रको स्थापना गर्छौँ र सिपविहीन युवाहरूलाई सिपमूलक तालिम दिने र त्यसरी तालिम पाएका युवाहरूको सूची खडा गर्ने र ती युवाहरूलाई रोजगारको व्यवस्था गर्ने, सँगसँगै ती युवाहरू स्वयं आफू स्वरोजगारतर्फ उन्मुख हुन चाहन्छन्, आफूले सिप सिकेको विषयमा कुनै व्यवसाय गर्न चाहन्छन् भने उनीहरूलाई बिना धितो नागरिकता मात्रै राखेर सस्तो ब्याज दरमा ऋण गाउँपालिकामै उपलब्ध गराउने व्यवस्था पनि हामी मिलाउँछौँ। त्यसै गरेर आधारभूत स्वास्थ्य, कुनै पनि नागरिकले वञ्चित हुन नपाउने व्यवस्था मिलाउँछौँ र आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क बनाउँछौँ। कुनै पनि मानिसले अस्पतालको मुख देख्न नपाएर मर्यो अरे भन्ने कुरा हामीले जितेको गाउँपालिकामा सुन्न नपर्ने अवस्था मिलाउँछौँ। सबैको घरमा खाने पानी पुग्ने व्यवस्था मिलाउँछौँ। कृषिलाई उच्च प्राथमिकता दिन्छौँ। अहिले कृषिको क्षेत्रमा दिइराखेको अनुदान कार्यकर्ता पोस्ने काममा बेसी प्रयोग भएको छ, हामी सच्चा किसानको घर दैलोमा त्यो सुविधा पुर्याउँछौँ। ज्येष्ठ नागरिक, महिला, बालबालिका, फरक क्षमता भएका नागरिकहरूको विशेष सुरक्षाको व्यवस्था मिलाउँछौँ र ज्येष्ठ नागरिकहरूले पाउँदै गरेको सेवा सुविधा घर दैलोमा पुर्याउने व्यवस्था मिलाउँछौँ मात्र होइन, महिनामा एकचोटि अनिवार्य रूपमा हाम्रो बाबै आमैको
घरमै गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाउँछ। अहिले अचानक मानिसहरू प्रेसरले मर्यो अरे, सुगरले मर्यो, सुगर बढेर मर्यो अरे भन्ने जुन सुन्नी छ त्यस्तो सुन्न नपर्ने अवस्था हामीले निर्माण गर्छौँ। किनभने समय समयमा जाँचेपछि त थाहा हुन्छ, अस्पताल जान पाइन्छ, घरमा बसेको थाहै हुँदैन, फ्याक्ट्री ड्यामेज ढले सक्यो भइरहेछ, त्यो हुन नदिने व्यवस्था हामीले मिलाउँछौँ। त्यसकारण म एकचोटि तपाईँहरू सबलाई भन्छु कि एउटा भ्रष्टाचार मुक्त गाउँ बनाउनको लागि, एउटा नमुना गाउँ बनाउनको लागि हामीलाई तपाईँहरूको गाउँ एकचोटि जिम्मा दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामीले जितेको त्यही सानो गाउँलाई बनाएर देखाउन चाहन्छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरै देश जित्यो भने चाहिँ कस्तो देश बनाउने रहेछ भन्ने कुरा तपाईँकै गाउँ बनाएर हामी देखाउँछौँ। मैले अहिले जति कुराहरू तपाईँहरूलाई भनेको छु यो हावा कुरा भनेको छैन। कति अहिले एकछिनमा हिँडेपछि काङ्ग्रेस एमालेकोले भन्छ होला यत्रो धेरै कहाँबाट पैसा ल्याएर गर्छ। अहिले गाउँपालिका नगरपालिकामा जति पैसा आइराखेको छ त्यही पैसा कमिसनमा भ्रष्टाचारमा नलागिकन राम्रोसँग खर्च गर्ने र प्राथमिकता छुट्याएर गर्ने हो भने गर्न सकिन्छ भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको हाम्रो गाउँपालिकाहरूमा हामीले योभन्दा अगाडि नै यो 5 वर्षभित्रमै गरेर देखाइसकेको हुनाले हामी यो कुरा भन्दैछौँ र यही पैसाले गर्न सकिन्छ। हामी तपाईँलाई अहिले जुन कर लाग्दैछ स्थानीय कर, त्यो करमा बढाउने त होइन 50%सम्म कर पनि घटाएर देखाइदिन्छु। त्यस कारणले तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई आफ्नो अमूल्य उपस्थिति दिनुभयो, पार्टीमा सदस्यता लिएर सहयोग गरिदिनुभयो र फेरि पनि तपाईँहरू सबैको साथ सहयोगको अपिल गर्दै तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै अब म एउटा कुरा सोध्छु। बरु चाहिँ नि यत्रो मेरो यहाँ सरसल्लाह गरियो, एउटा कुरा सोधौँ त, सोधौँ होइन त, भोट केमा भण्डारी माछापुच्छे साथ, माछापुच्छे साथ बुद्धि प्रसाद भण्डारी कुलदेव टेकराज भण्डारी, टेकराज भण्डारी अग्निदास भण्डारी बधाई छ भण्डारी अनि ऋषि भण्डारी हाम्रो राप्रपा माछापुच्छे साथको वडा अहिले राप्रपा इकाइ अध्यक्ष हुनुहुन्छ, उहाँ पनि यहाँ अहिले उहाँले पक्को पनि अहिले माछापुच्छे साथमा चुनाव जितेर आउने प्रण गर्नु भएको छ, उहाँलाई बधाई छ। तपाईँहरूलाई अध्यक्षको रोबानमा सबैलाई अन्नपूर्ण गाउँपालिकाको कार्यालय पार्टीको कार्यालय अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 जगता सम्राट गुरुङको सम्राट गुरुङ किरण कुलुको घरमा पार्टी कार्यालय छ। यो वर्ष दिन पहिला नै हाम्रो चाहिँ कार्य सम्पादन पूर्व कार्य सम्पादन सचेतनामा तपाईँहरूले म एउटा भन्छु तपाईँहरूले भन्नु होला होइन